अस्थायी तहरामा बस्दै आएका भक्तपुरका भूकम्प पीडितहरू बिरामी पर्न थालेका छन्। पुननिर्माणमा भएको ढिलाइका कारण जस्ताको तहरामुनि बस्दै आएका भूकम्प पीडित बाल बालिका र वृद्ध वृद्धहरू बिरामी पर्न थालेका हुन्। नानी सुत्केरी थियो होइन, सुत्केरीमा यहाँ त्यत्तिकै पाल यस्तो जस्ता दिएको छैन त्यस बेला, त्यत्तिकै अब जस्ता नदिए पनि हाम्रो त्यो पालको ऊ बनाएर अनि त्यस्तो गरेर बसिराखे। बच्चा त बिरामी भइसक्यो, निमोनिया भइसक्यो, निमोनिया भएर सिधी उसमा एक हप्तासम्म भर्ना भएर आइसक्यो। चिसोका कारण भूकम्प पीडित विद्यार्थीहरूको पढाइमा पनि नकारात्मक प्रभाव पारेको छ। बिहान र रातको समयमा जस्ताको तहराबाट सिट चुहिँदा पढ्न समस्या भएको भूकम्प पीडित विद्यार्थीहरूले गुनासो गरेका छन्। जाडोमा अब त्यो टेन्टको माथानाबाट अब सबै सिट झर्छ तल। गत वर्ष सरकारले भूकम्प पीडितलाई जाडोमा न्यानो कपडाको लागि रकम वितरण गरेको थियो, तर यस वर्ष भने अस्थायी तहरामा बस्दै आएका भूकम्प पीडितलाई जाडोबाट जोगाउने कुनै योजना सरकारसँग छैन। पहिला न्यानो कपडा बनायो सरकारले, त्यसपछि अहिले त्यस्तो कुनै निर्णय माथिबाट आइसकेका छैन। तर अस्थायी तहरामा जो बस्नु भएको छ उहाँहरू कहिले कहिले भक्तपुर नगरवासीको तर्फ विचार गर्दा चाहिँ अब धेरै जसो त उहाँहरूले अहिले आफ्नो घरलाई सामान्य मर्मत गरेर उहाँहरू आफ्नै घरमा गइसक्नु भएको पनि छ, कतिपय चाहिँ जान नसकेको र टहरामै बसेको स्थिति पनि छ। अब उहाँहरूलाई चाहिँ नै अब हामी जतिसक्दो चाँडो अब टहराबाट मुक्त गरेर उहाँहरूको घरमा फर्काउने अभियान चाहिँ हामी लागेको छ। भूकम्प गएको दुई वर्ष हुन लाग्दा समेत पुनर्निर्माणमा ढिलाइ हुँदा राजधानीका भूकम्प पीडितको अवस्था दयनीय छ भने दूर दराजका भूकम्प पीडितको अवस्था कस्तो होला? क्यामेरा ब्युरोको साथमा विनोद र जितेन्द्र श्रेष्ठ, भक्तपुर।